10 वर्ष अघि सपना बोकेर आए म यहाँ। नेपाल छोडी दुबई आँखा भरी आँसु लुकाएर। ड्राइभरको सिट मेरो जिन्दगी बन्यो। घाम र धुलो सँगै बित्यो हरेक बिहान हरेक साँझ। फोन भित्र कैद छन् आमा बुबाको आवाज। छोरा छोरीको हाँसो टाढैबाटै महसुस। मेहनत धेरै गरे नतिजा आएन आज। तर हार मान्ने साहस मनले सिकेन अझै। अझै दुबईमै छु सङ्घर्षमै अल्झिएको। सपना हातमै थियो तर समयले परिवार सबै नेपाल मनुतै हराइरहन्छ। सफल भएन जीवन तर आशा अझै बान्छ। रातको सडक स्टेरिङ समाउँदै सोचिरहन्छु। के गल्ती भयो मेरो मनले सोधिरहन्छु। पैसाले कहाँ किन्छ र माया र खुसी। परदेशी जिन्दगी मौन पीडाले भरिएको। सबै भन्छन् एक दिन तिम्रो पनि दिन आउँछ। तर कहिले आउँछ त्यो बिहान मन रोइरहन्छ। थाकेको छु म तर हारेको छैन। सङ्घर्षकै नाम हो जिन्दगी म जान्दछु यो सत्य। अझै दुबईमै छु सपनाको खोजीमा। खाली हात सही तर विश्वास अझै बाँकी छ। एक दिन फर्किने छु गर्व बोकेर नेपाल। 10 वर्षको पीडाले बनायो मलाई बलियो आज। यो कथा मेरो मात्र होइन हरेक परदेशीको आवाज हो।